नेपालमा गहुँ धान र मकै पछिको तेस्रो प्रमुख खाद्य बाली हो भने उपयोगको हिसाबले दोस्रो हो। नेपालमा 7,03,900 हेक्टरमा गहुँ खेती गर्दै आइएको छ। औसतमा भन्ने हो भने झन्नै 21,00,000 मेट्रिक टन गहुँ उत्पादन हुने गर्छ। औसतमा यसको उत्पादकत्व 2800 किलो प्रति हेक्टरमा रहेको छ। खास गरी जलवायु परिवर्तन, सरुवा रोगको आक्रमण र सिँचाइको कमी भएकाले उत्पादन जति हुनुपर्ने हो त्यति हुन सकेको छैन। पछिल्ला दशकमा नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत राष्ट्रिय बाली प्रजनन तथा आनुवंशिक अनुसन्धान केन्द्र खुमल्टारले गरेको विभिन्न परीक्षणले गहुँका रोग प्रतिरोधात्मक जातहरूको विकास गर्दै आएको छ। त्यस्तै एउटा जात हो खुमल शक्ति। खुमल शक्ति गहुँ बसन्ते गहुँ हो। यसको सरदर उचाइ 92 सेन्टिमिटर हुन्छ। मेक्सिकोमा विभिन्न जातहरूसँग सेचन गराई खुमल शक्तिको विकास गरिएको हो। यो गहुँको विकास एचवाइटी परीक्षण अन्तर्गत सन् 2016-17 गहुँ बाली चक्रमा भित्राइएको हो। त्यसबेलादेखि यो गहुँको जातलाई W3037 नाम दिई विभिन्न परीक्षणहरूमा समेत समावेश गरिएको छ। नेपालका असिंचित मध्य पहाडी क्षेत्रहरूमा सफल परीक्षण समेत गरिएको छ। पहाडी क्षेत्रमा गरिएको परीक्षणले पहेँलो, खैरो र कालो सिन्दुरी रोगहरूको दीर्घ अवरोधी तथा दानामा जिङ्क तथा फलामको मात्रा उच्च भएको देखाएको थियो। त्यसकै आधारमा यो खुमल शक्तिलाई सिफारिस गरिएको हो। खास गरी मध्य पहाडमा खुमल शक्तिलाई बाला निस्किन 115 दिन लाग्ने गर्छ। 165 दिनको हाराहारीमा यो गहुँ पाक्न सक्छ। प्रति वर्ग मिटर क्षेत्रफलमा यो गहुँको जातको बालाको संख्या 275, हरेक बालामा दानाको संख्या 53 र सोको तौल 2.7 ग्राम हुन्छ। दाना सेतो रङको पुष्ट र मध्यम नरम हुनुका साथै 1000 दानाको तौल 55 ग्राम रहेको हुन्छ। सरदरमा उत्पादकत्व 5,092 किलोग्राम प्रति हेक्टरमा हुने गर्छ भने अधिकतम 8,100 भन्दा बढी हुने गर्छ। CIMMYT मा गरिएको परीक्षण अनुसार यसको दानामा 12% र पिठोमा 10.5% प्रोटिन, दानामा जिङ्कको मात्रा 39.4 मिलिग्राम प्रति केजी र फलामको मात्रा 32.9 मिलिग्राम प्रति केजीमा भएको पाइएको थियो। अब नेपालमा के छ भन्दाखेरि फुड सेक्युरिटीको समस्या छ, खाद्य सुरक्षाको समस्या छ। खाद्य सुरक्षा पनि विशेष गरी गाउँमा बढी छ। करिब करिब 60-62% चाहिँ मान्छे चाहिँ खाद्य सुरक्षा के भन्छ पुगेको छैन र विशेष गरी गाउँमा अझ गाउँमा बढी छ। सहरमा चाहिँ 48% सायद त्यो बाहिरबाट इम्पोर्टेड कुराहरू ल्याएर आफ्नो के भन्छ गुजारा गर्ने भएको हुनाले खाद्य सुरक्षा अलिकति बढेको सहरमा र त्यसको साथसाथै यो माइक्रोन्युट्रिएन्ट सूक्ष्म तत्त्वहरूको कमी खाद्यान्नमा त्यसले गर्दाखेरि जुन बच्चाहरू को उमेर अनुसारको नबढ्ने अनि त्यसपछि महिलाहरूमा चाहिँ एनेमिया र बच्चाहरूमा पनि एनेमिया जस्ता प्रशस्त रोगहरू प्रशस्त मात्रामा प्रतिशतमा देखिएको हुनाले र यसलाई चाहिँ कसरी यसको निराकरण गर्ने भन्ने उसमा चाहिँ संसारको विभिन्न संस्थाहरू चाहिँ यसमा लागि परेका छन्। त्यसमध्येमा पनि CGIAR अन्तर्गत चाहिँ सिमिट भन्ने संस्था छ। सिमिटले चाहिँ यो गहुँको गहुँ र मकैमा काम गर्छ
र मकैमा अझै आइपुगेको छैन यस्तो खालको प्रविधिहरु जुन जसमा चाहिँ जिंक आयरन भिटामिन ए जस्ता तत्वहरु चाहिँ कम बढी भएको जातहरु अझै नेपाली उसमा चाहिँ कृषिमा चाहिँ आइपुगेको छैन त्यो प्रविधिहरु आइपुगेको छैन त्यो हुँदैछ सायद चाँडै नै होला तर गहुँमा चाहिँ यो सिमिट भन्ने संस्थाले हामीलाई र संसारभरि नै उनीहरुले आफ्नो जहाँ जहाँ कार्यक्षेत्र छ त्यो ठाउँहरूमा चाहिँ विकास गरेर जस्तै अब क्रसिङ साधारण क्रसिङ गरेर पठाउने र त्यसलाई यो बिस्तारै विकसित गर्दै लाँदाखेरि धेरै वर्ष लाग्छ र साथसाथै पहिलाका जुन हाम्रो पुराना जातहरू तिनीहरूमा पुराना जातका गहुँहरूमा गहुँको जातहरूमा चाहिँ यो जिङ्क आइरन भन्ने तत्त्वहरू धेरै कमी भएको र त्यसको डबल अथवा तेबर जस्तै प्रतिशतमा चाहिँ यो जिङ्क आइरन बढी भएका जातहरू चाहिँ सिमिट भन्ने संस्थाले हामीलाई धेरै लाइनहरू हामीले 2013 उनीहरूले पठाएको हो र त्यो पठाएकोमा हामीले चाहिँ जुन राष्ट्रिय गहुँबाली अनुसन्धान केन्द्र अनुसन्धान कार्यक्रम र हाम्रो अहिले चाहिँ यो बाली प्रजनन तथा अनुवांशिक अनुसन्धान केन्द्र पहिला कृषि वनस्पति महाशाखा भनिन्थ्यो यसलाई पठाइएको थियो तिनीहरूलाई चाहिँ हामीले तराईमा र पहाडमा हामीले चाहिँ सिफारिस के भन्छ यसलाई चाहिँ विकासको क्रममा चाहिँ छनौटको कार्यक्रमहरू अगाडि बढायौँ डब्लुके 3026 हामीले चाहिँ हिमगङ्गा भनेर राखेका छौँ उच्च पहाडमा राम्रो हुने भएको हुनाले त्यसलाई चाहिँ हिमगङ्गा भनेर राखेका छौँ अनि अर्को यो 3027 भनेको खुमल शक्ति भनेर हामीले राखेका छौँ अनि भैरवा अहिले चाहिँ दुईवटा जात सिफारिस गरेको छ जस्तै अब यो जिङ्क गहुँ एक र जिङ्क गहुँ दुई भन्ने सिफारिस गरेको छ त्यो तराईको लागि त्यो तराईको र तराईको गहुँ किन पहाडमा पनि हुन्थ्यो होला नि भन्न क्वेसन गर्न सक्नुहुन्छ त्यो किन हुँदैन भन्दाखेरि पहाडमा चाहिँ पहेँलो सिधुरेले त्यसलाई लाग्छ र पहाडको गहुँलाई पनि तराईमा लान सकिन्थ्यो होला तर त्यसलाई चाहिँ खैरो सिधुरेले बढी लाग्ने हुन्छ अनि त्यो सम्भावना भएको हुनाले हामी किन वर्ष दिनको खेती किसानहरूलाई मर्खामा त पार्न भएन भनेर हामीले चाहिँ छुट्टा छुट्टै ठाउँको लागि छुट्टा छुट्टै जातहरूको चाहिँ हामीले यसरी सिफारिस गरेका छौँ अहिले हामी कहाँ चाहिँ 10 or 11 यो हार्भेस्ट प्लसको इल ट्रायल भनेर आइराखेको छ हामीले चाहिँ यो परीक्षणमै राखिराखेका छौँ र साथसाथै हामीले के पनि गरिरहेछौँ भन्दाखेरि अबको नयाँ पुस्ताका प्रविधिहरू भनेको जसमा चाहिँ जिङ्क आइरन चाहिँ बढी हुनुपर्छ त्यसको लागि हामी आफैले हिँडेको सिमेन्टबाट आएको मेटेरियलहरू र हाम्रो मेटेरियलहरूसँग क्रस गरेर अनि जिङ्क आइरन बढी भएका लाइनहरू हामीले डेभलप गर्ने उसमा छौँ के भन्छ लाइन प्रोसेसमै छौँ हामीले गर्दैछौँ र यसलाई चाहिँ हामीले जस्तै अहिले यो सिजनमा चाहिँ यहाँ खोमलटारमा भयो अनि भएर अहिले पनि त्यही गर्छ अनि बे सिजनमा चाहिँ जस्तै जेठ महिनामा जेठको अन्तिमतिर चाहिँ हामीले यो मुस्ताङ भयो अनि उच्च पहाडमा लगेर चाहिँ सटल ब्रिडिङ गर्छौँ ताकि त्यहाँ चाहिँ छान्न सकियोस् यो जेनेरेसन मात्रै हो पुस्ताहरू 1-7 पुस्तामा हामीले त्यसरी हामी छान्छौँ र ताकि समय चाहिँ आधा घटाउने घटाएर छिटोभन्दा छिटो चाहिँ किसानहरूलाई चाहिने प्रविधिहरू हामीले दिनको लागि चाहिँ त्यो गरिरहेछौँ र हाम्रा यी अहिले सिफारिस भएका जातहरू अरू पहिलाका सिफारिस भएका जातहरूभन्दा उत्पादनमा पनि धेरै र के अरे जिङ्क आइरन जस्ता तत्त्वहरू पनि बढी भएको हुनाले हामीले यिनीहरूलाई सिफारिसको लागि सिफारिस गरेका हौँ र साथसाथै नेपालमा के समस्या छ जुनसुकै देशमा पनि के समस्या छ भन्नु होला नि जुन मान्छेले खाने तरिका मैदा र अनि आटा भन्ने छ नि
हामीले खाँदाखेरि जस्तै अब गाउँघरको मान्छेहरूले पुरै पिनेर पिसेर त्यसलाई चाहिँ खान्छ, उहाँहरूले उपयोग गर्नुहुन्छ। अनि त्यसरी उपयोग गर्दाखेरि भएको त्यसमा केही चिज पनि खेर जाँदैन है, त्यसमा फाइबर पनि, अनि त्यसपछि जिङ्क, आइरन, त्यसपछि प्रोटिन, अनि जुन शक्ति हो के अरे कार्बोहाइड्रेट जस्ता भिटामिन जस्ता शक्तिहरू चाहिँ त्यसमा हुन्छ, पुरापका पुरा उहाँहरूले लिनुहुन्छ, इन्टेक गर्नुहुन्छ। भने जुन जति सहरमा बस्नेहरूलाई के छ भन्दाखेरि बढी मात्रामा मैदा चाहिँ युज गर्नुहुन्छ, त्यसले गर्दाखेरि बाहिरको जुन के अरे प्रोटिनको मात्रा नि कम, अनि त्यसपछि यो फाइबरको मात्रा पनि कम, अनि त्यसपछि यो जिङ्क, आइरन पनि जस्ता तत्त्वहरू पनि धेरै कम भएको हुनाले, अनि यो ग्यास्ट्रिक सम्बन्धी धेरै कुराहरू समस्याहरू उहाँहरूलाई चाहिँ सहरको मान्छेहरूलाई धेरै छ। अनि त्यसले गर्दाखेरि आँटासम्म खाना राम्रै हो, तर होल ग्रेन खाँदाखेरि जुन जिङ्क, आइरन, प्रोटिन जस्ता तत्त्व सबै तत्त्वहरू भिटामिन पनि ती तत्त्वहरू चाहिँ पुरै मात्रामा खाने हुनाले मान्छे स्वस्थ हुन्छ। किनभने बोट बिरुवाले पनि बिउ बनाउँछ, किन भन्दाखेरि पूर्ण कुरा चाहिँ माउबाट छुटेर गइसकेपछि पछि त उम्रिनु पऱ्यो, त्यसको लागि त पुरा तत्त्वहरू दिएको हुन्छ। ऊ के अरे राम्रो वातावरण पाउँ, मल, जल र माटो पाउन साथ उसले चाहिँ उम्रिन्छ होइन, तापक्रम पाउन साथ उम्रिन्छ, त्यो आफू इन्डिपेन्डेन्टली उम्रिने भयो। अनि त्यो कुरा हामीले इन्टेक गऱ्यो भने हामी पनि स्वस्थ हुन्छौँ, अनि मान्छेहरूलाई जुन ओबेसिटी भन्ने छ ती समस्याहरू पनि त्यसबाट चाहिँ निराकरण हुन्छ भन्ने चाहिँ मेरो कुरा हो। र नेपालमा चाहिँ विशेष अब हामीले उत्पादन पनि बढाउनु पर्छ, साथसाथै उत्पादन मात्रै बढाएर हुँदैन, यो जुन जिङ्क, आइरन, भिटामिन ए र अरू अरू के तत्त्वहरू हुनसक्छ, सेलेनियम जस्ता तत्त्वहरू पनि हामीले बिस्तारै जुन खाद्य उसमा चाहिँ बढाउनु पर्छ। फुड सेक्युरिटी मात्र होइन कि न्युट्रिसन सेक्युरिटी हुनुपर्छ भन्ने अबको हाम्रो टार्गेट हो। त्यो चाहिँ यो त ठाउँ अनुसारको छ, तराईमा चाहिँ 120 दिनमा लाग्छ होइन, पाहाडमा जस्तै 150-60-70 दिन, चिसोपन जति बढ्दै जान्छ नि त्यति चाहिँ धेरै दिन लाग्छ। र उच्च पाहाडमा जानुभयो भने तपाईँ 230 लो जुम्लामा 230 दिन लाग्छ, 30-40 दिन लाग्ला, अनि त्यसपछि अझ माथि जानुभयो भने त 11 महिना हो पुरा। यो खुमल शक्ति गाउँ उच्च गुणस्तरको पाउरोटी, चपाती, नान, दुनोट, कुकिज, केक जस्ता खाद्य वस्तुहरू बनाउनका लागि उपयुक्त मानिन्छ। खुमल शक्ति गाउँ नेपालको मध्य पहाडी क्षेत्रमा समुद्री सतहबाट 1000 देखि 1700 मिटर उचाइसम्म लगाउन सकिन्छ। खुमल शक्ति गाउँका लागि सरदर 15-20 डिग्री सेल्सियस दैनिक तापक्रम भयो भने उपयुक्त हुन्छ। खुमल शक्तिका लागि अम्लीय माटो भन्दा 6-8 पिएच भएको माटो राम्रो हुन्छ। धेरै अम्लीय माटोमा कृषि चुनको प्रयोग गर्न पनि सकिन्छ। साथै प्राङ्गारिक पदार्थ प्रशस्त भएको पानी नजम्ने खेतबारीमा राम्रो उत्पादन लिन सकिन्छ। चिम्टाइलो बलौटे माटोभन्दा दोमट माटो उपयुक्त हुन्छ। किसानले गहुँमा देखिने रोगबाट मुक्त हुनका लागि रोग प्रतिरोधात्मक जातको छनौट गर्दा यो खुमल शक्तिलाई पनि छनौट गर्दा उपयुक्त हुन्छ।